नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज पुस 3 गते आइतबार। यसैगरी आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइदै विशेष गरी देश तथा विदेशमा घटेका घटना, सवारी दुर्घटनाका घटना, बढ्दै राजनीति खबर, कांग्रेस भित्रै चलेको प्रधानमन्त्रीको द्वन्द्व, माओवादीको बैठक बस्दै हर्क साम्पाङ प्रसङ्ग, विभिन्न नेताहरूका टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, कतार विश्वकप, मेसीलाई अन्तिम अवसर लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं आज दिनभरिका मुख्य शीर्षकहरूबाट। आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस। श्रमिकको हित र अधिकार रक्षालाई जोड दिएर मनाइदै कीर्ति हस्ताक्षरमा ब्याङ्कबाट 70 लाख झिकेको आरोपमा महन्त दास पक्राउ। आइडीको हत्या विरोधमा बाजुरामा यातायात सेवा बन्द। मेयर हर्क साम्पाङलाई कारबाही गर्न दलित आयोगले गर्यो गृह मन्त्रालयलाई सिफारिस। चुनावी समीक्षा र आगामी सरकारबारे छलफल गर्न माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दै कांग्रेसमा संसदीय दलको नेता चुन्न तयारी सुरु। आज कार्य सम्पादन समितिको बैठक बस्दै माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन मंगलबार स्वदेश फर्कँदै। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान स्याङ्जाको अध्यक्षमा नेत्र खड्का निर्वासित। जंगली हात्तीको आक्रमणबाट चितवनमा एक वृद्धको ज्यान गयो। धनुषामा बस र मोटरसाइकल ठोकिँदा एकजना मृत्यु, एकजनाको अवस्था गम्भीर। पेट्रोलियम ढुवानी गर्ने ट्याङ्करको भाडा वृद्धि। आयल निगमलाई वार्षिक 80 करोड भार थपिँदै। अर्जेन्टिनाको जितको कामना गर्दै मेसीका नाममा ग्रह शान्ति पूजा गरियो। जापानको टोकियोमा एक नेपालीको ज्यान गयो। न्यून चापिए प्रणालीको प्रभाव, 3 दिन हल्का वर्षा र हिमपातको सम्भावना। र विश्वकपको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्स भिड्दै मेसीलाई अन्तिम अवसर। अब सुन्नुहोस् पूरा समाचार। आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस मनाइँदैछ। आप्रवासी श्रमिक दिवसका अवसरमा नेपालमा सप्ताहव्यापी कार्यक्रम भइरहेका छन्। नेपालमा वैदेशिक रोजगारीबाट प्राप्त सिप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने मूल नारासहित यस वर्षको दिवस मनाइँदैछ। आप्रवासी श्रमिकको हित र अधिकारको रक्षाका साथै उनीहरूमाथि हुन सक्ने विभेदलाई ध्यानमा राखेर संयुक्त राष्ट्र संघले डिसेम्बर 18 का दिन आप्रवासी श्रमिक र तिनका परिवारको सदस्यहरूको अधिकार संरक्षण सम्बन्धी महासन्धि 1990 पारित गरेको थियो। यो सन्धि सन् 2003 जुलाई 1 देखि लागू भएको छ। संयुक्त राष्ट्र संघको महासभाले सन् 2000 डिसेम्बर 4 मा पारित गरेको प्रस्ताव नम्बर 55 र 93 लाई पारित गर्दै संसारभरि ठूलो संख्यामा रहेका आप्रवासीको सरकारको दस्तावेज पारित भएको दिन 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको रूपमा मनाउने गरिएको छ। पुस 7 गतेसम्म विभिन्न कार्यक्रम हुने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM ले सन् 2022 मा प्रकाशित गरेको माइग्रेसन रिपोर्ट अनुसार संसारभरि 28 करोड 59 लाख मानिसहरू आप्रवासी श्रमिकको रूपमा रहेका छन्। महोत्तरीको मटिहानी नगरपालिका स्थित लक्ष्मीनारायण मठका महन्त जगन्नाथ दास पक्राउ परेका छन्। मठमै पुगेर आज बिहान महोत्तरी र रूपन्देहीका प्रहरीले महन्त दासलाई पक्राउ गरेको छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर कीर्ति गर्ने ब्याङ्कबाट रुपियाँ झिकेको आरोपमा महन्त दासलाई पक्राउ गरिएको महोत्तरीका SP कृष्ण पङ्गेनीले जानकारी दिएका छन्। उनका अनुसार महन्त दासले कीर्ति हस्ताक्षर गरी 70 लाख रुपियाँ झिकेको आरोप रहेको छ। सो आरोपमा दासलाई पक्राउ गरी आवश्यक अनुसन्धान तथा कारबाहीका लागि रूपन्देही पठाइसकिएको SP पङ्गेनीले जानकारी दिएका छन्। दास विवादित महन्त हुन्। मठको कयौं बिघा जग्गा बेचेको आरोप पनि उनीमाथि रहेको छ। यो विषयमा पनि उनीमाथि अदालतमा मुद्दा चलिरहेको छ। अनिराश्य ब्यूका केन्द्रीय सचिवालय सदस्य तथा सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष चेतन आइडीको हत्या विरोधमा बाजुरामा यातायात सेवा बन्द गरिएको छ। मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका दिन भएको विवादलाई लिएर त्रिवेणी नगरपालिका 7 का आइडी माथि घरमै कुटपिट गरिएको थियो। उनको उपचारका क्रममा बैलपाटा अस्पतालमा निधन भएको थियो। घटना भएको 1 महिना बित्दा समेत हत्यामा संलग्नलाई कारबाहीको दायरामा नल्याएको भन्दै अनिराश्य ब्यूले शनिबार साँझदेखि अनिश्चित कालीन यातायात बन्दको घोषणा गरेका हुन्। यातायात बन्द भएपछि शनिबार साँझदेखि बाजुरामा लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधन चल्न नसकेको प्रहरीले जानकारी दिएको छ।
दलित आयोगले धरान उपमा नगरपालिकाका प्रमुख हर्क साम्पाङलाई कारबाही गर्नका लागि गृह मन्त्रालयलाई सिफारिस गरेको छ। दलित समुदायमाथि अपमान हुने गरी संविधान र कानून विपरीत सामाजिक सञ्जालमा टिप्पणी गरिरहेको भन्दै आयोगले मन्त्रालयलाई सिफारिस गरेको हो। प्रमुख साम्पाङले सुरुमा चमारे बुद्धि भन्दै सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा टिप्पणी गरेको भन्दै आयोगले एक विज्ञप्ति मार्फत आफ्नो ध्यान आकर्षण भएको जनाएको थियो। आयोगले राईलाई आत्मालोचना गरेर आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गरेकोमा उनले अटेर गर्दै आयोगमाथि नै प्रश्न उठाएपछि आयोगले कारबाहीका लागि सिफारिस गरेको आयोगका अध्यक्ष देवराज विश्वकर्माले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। निर्वाचनको समीक्षा र आगामी सरकार गठनबारे छलफल गर्न बैठक बोलाएको सचिव गणेश शाहले जानकारी दिएका हुन्। पदाधिकारी बैठक पार्टीको मुख्यालय पेरिस डाँडामा आज दिउँसो बस्दैछ। निर्वाचनको परिणाम पूर्ण रूपमा आइसकेको अवस्थामा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको हो। बैठकमा अहिलेसम्म सरकार गठनका बारेमा भएको प्रगतिबारे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ब्रिफिङ गर्ने बताइएको छ। प्रचण्ड पनि प्रधानमन्त्री हुन चाहेका छन्। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग निरन्तर छलफल गरिरहेका छन्। देउवा र प्रचण्ड बीच प्रधानमन्त्रीको कार्यकाल बाँड्ने विषयमा एकमत भए पनि पहिलो कार्यकालका लागि को भन्ने विवाद रहेको छ। अर्कोतिर प्रचण्डले नेकपा एमालेसँगको छलफलका लागि समेत आफू निकट नेताहरू खटाएका छन्। नेपाली कांग्रेसको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दैछ। बैठक दिउँसो 3 बजे केन्द्रीय कार्यालय सानेपामा बस्ने बताइएको छ। समसामयिक राजनीतिक विषयमा छलफल गर्न बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। कांग्रेस संसदीय दलको विधानको व्यवस्था अनुसार केन्द्रीय समितिले संसदीय दलको नेताको चुनावका लागि एक निर्वाचन समिति बनाउने व्यवस्था रहेको छ। आजको बैठकले निर्वाचन समिति गठन गर्ने र चुनावको मिति तय गर्ने सम्भावना रहेको छ। कांग्रेसले आउँदो बुधबारसम्ममा संसदीय दलको नेताका लागि चुनाव गर्ने तयारी गरेको छ। कांग्रेसमा सभापति शेरबहादुर देउवा, महामन्त्री गगन थापा, नेता शेखर कोइराला लगायतले संसदीय दलको नेतामा दाबी गर्दै आएका छन्। यसअघि हिजो बालुवाटारमा प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले पार्टीबाट निर्वाचित सांसदहरूलाई बधाई ज्ञापन र चियापानको कार्यक्रम राखेका थिए। त्यसक्रममा संसदीय दलको चुनाव र भावी सरकार गठनबारे समेत नेताहरूबीच कुराकानी भएको थियो। प्रतिनिधि सभामा पहिलो दल कांग्रेसबाट 89 जना सांसद निर्वाचित भएका छन्। नेपाली कांग्रेसको विधानले पार्टीको संसदीय दलको नेतालाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा सिफारिस गर्ने व्यवस्था गरेको छ। त्यसै अनुसार भावी सरकारको नेतृत्व आफ्नो दलले पाउने अपेक्षा सहित संसदीय दलको को बन्ने भन्ने बहस सुरु भएको छ। कांग्रेस संसदीय दलको विधानमा प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट एकजनालाई दलको नेता चयन गर्ने व्यवस्था रहेको छ। यस्तो दलको नेताका लागि एक भन्दा बढीले दाबी गरेको अवस्थामा चुनावी प्रक्रियाबाट निर्णय गर्ने उल्लेख रहेको छ। चुनावी प्रक्रियाबाट छान्नुपर्ने भए संसदीय दलका नेता हुनमा कम्तीमा 51% मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। चीनमा उपचाररत नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त मंगलबार स्वदेश फर्कने भएका छन्। स्वास्थ्यमा सुधार देखिएपछि पुन मंगलबार नेपाल फर्कन लागेको पारिवारिक स्रोतले जानकारी दिएको छ। वंशाणुगत जन्डिसबाट पीडित पुन चुनावी धपेडीका कारण रोग बल्झिएपछि गत 16 मक्सिरमा नेपाली चिकित्सकहरूको परामर्शमा फलोअप उपचारका लागि चीन गएका थिए। पुन सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गराइरहेका छन्। पुनमा भएको रोगलाई चिकित्सकीय भाषामा सिग्लर नाजार टाइप 2 सिन्ड्रोम भनिन्छ। गत वर्ष चीनमा उपचार गरेर फर्कँदा पुनमा जन्डिसको मात्रा 9 रहेकोमा अहिले बढेर 35 पुगेपछि उनी चीन गएका थिए। वालिङमा सम्पन्न राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल स्याङ्जाको 21औं वार्षिक साधारण सभा एवं 8औं जिल्ला अधिवेशनबाट अध्यक्षमा नेत्र खड्का निर्वाचित भएका छन्। स्याङ्जाको 21औं वार्षिक साधारण सभा एवं 8औं जिल्ला अधिवेशन बुधबार सम्पन्न भएको थियो। 8औं जिल्ला अधिवेशनबाट निर्वाचित कार्य समितिमा अध्यक्ष नेत्र खड्का, प्रथम उपाध्यक्ष जगत गौडेल, महिला उपाध्यक्ष तारा पौडेल, सचिवमा राजेश भण्डारी, कोषा अध्यक्षमा कमला गैरे, सहसचिव गोविन्द चपगाई, सहकोषा अध्यक्ष रविना गुरुङ र संगठन विभाग प्रमुख दीपक कार्की रहेका छन्। यस्तै सदस्यहरूमा सुरज श्रेष्ठ, अनिल लम्साल, सोम बस्याल, रोशन विकास, जीवन थापा, सगुन थापा, सफल सापकोटा, दिलु गुरुङ, रेशम थापा मगर, एमबहादुर नेपाली, लक्ष्मण सिंह ठकुरी, दिलीप मानन्दर र सन्तोष सुनार रहेका छन्। चितवनमा जंगली हात्तीको आक्रमणबाट भरतपुर महानगरपालिका 28 अन्द्रोलीका 71 वर्षीय भागीरथी सुवेदीको ज्यान गएको छ। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार सुवेदीलाई निकुञ्जबाट निस्केको हात्तीले हिजो बेलुका घर वरिपरि नै आक्रमण गरेको थियो। आक्रमणबाट घाइते भएकी सुवेदीलाई उपचारका लागि भरतपुर अस्पताल लगिएको थियो।
धनुषामा बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ भने दुर्घटनामा अर्का एकजना गम्भीर घाइते भएका छन्। आइतबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिथिला नगरपालिका 5 ढल्केबरमा बस र मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाको मिथिला बिहारी नगरपालिका 1 भुतै पटेरवाका अन्दाजी 60 वर्षीय चन्द्रदीप यादव रहेको प्रहरीले जानकारी दिएको छ। पूर्वतर्फ जाँदै गरेको ना 8426 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको ज 12 नम्बरको मोटरसाइकल ठोकिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक रामसागर सिंहले जानकारी दिएका छन्। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइतेको परिचय खुल्न सकेको छैन। उनको जनकपुर धाम स्थित काव्य अस्पतालको सघन कक्षमा उपचार भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका छन्। मृतक यादवको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाइएको इलाका प्रहरी कार्यालय ढल्केबरले जानकारी दिएको छ। नेपाल आयल निगमले वार्षिक 80 करोड व्ययभार थपिने गरी पेट्रोलियम ढुवानी गर्ने ट्याङ्करको भाडा वृद्धि गरेको छ। शुक्रबारदेखि लागू हुने गरी इन्धन ढुवानी गर्ने करिब 1900 ट्याङ्करको भाडा वृद्धि गरिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिएका छन्। 2 वर्ष अघि निगमले गरेको भाडा समायोजन सम्बन्धी अध्ययनमा 10% सम्म भाडा बढ्दा निगमलाई 80 करोड हाराहारी व्ययभार थपिने निष्कर्ष निकालिएको थियो। सञ्चालक समितिले कार्तिक 27 मा गरेको निर्णय अनुसार निगमले 1 पुसमा भाडा वृद्धि कार्यान्वयन गरेको प्रवक्ता उपाध्यायले बताए। उनका अनुसार ढुवानी भाडा कम्तीमा 5 देखि 10% सम्मले बढेको छ। देशभरका आन्तरिक र बाहिरी गरेर 36 वटा गन्तव्यमा इन्धन ढुवानी गर्ने ट्याङ्करले बढेको भाडा निगमबाट प्राप्त गर्छन्। स्थानीय 15 किलोमिटरसम्म न्यूनतम 382 रुपियाँ 18 पैसाले भाडा बढ्दा अधिकतम वीरगञ्जदेखि थानकोट र सिनामङ्गल स्थित डिपोसम्मको ढुवानी भाडा क्रमशः 6630 रुपियाँ 20 पैसा र 6690 रुपियाँ 55 पैसाले बढेको छ। देशैभरको इन्धन ढुवानी ट्याङ्करको भाडा वृद्धि भएको छ। निगम सञ्चालक समितिले 27 कार्तिकमा गरेको निर्णय नयाँ मूल्य प्राप्तिपछि कार्यान्वयनमा ल्याइएको हो। उनले भने लामो समयदेखि व्यवसायीले यो माग गर्दै आएका थिए। सञ्चालन पक्षलाई घाटा देखाउँदै उपभोक्तालाई चर्को मूल्य असुलेको निगमले व्यवसाय पोस्ने गरी ढुवानी भाडा वृद्धि गरेको भन्दै आलोचना सुरु भएको छ। लागत मूल्य भन्दा निकै कममा बिक्री भइरहेको अण्डाको मूल्य बढ्न थालेको छ। बजारमा माग बढ्दै गएपछि शनिबारबाट चितवनलाई आधार मानेर बजार मूल्य 30 गोटा 1 क्रेटको 360 रुपियाँ तय गरिएको छ। नेपाल लेयर्स कुखुरा पालक संघको बैठकले बिक्री मूल्य तय गरेको हो। यसअघि अण्डाको मूल्य प्रति क्रेट 300 रुपियाँमा बिक्री हुँदै आएको थियो। संघका अध्यक्ष विनोद पोखरेलका अनुसार अहिलेको लागत मूल्य प्रति क्रेट 435 रुपियाँ पर्न आउँछ। उनले भने 5 वर्ष अघि दानाको मूल्य प्रति किलो 30 रुपियाँ हुँदा अण्डा प्रति क्रेट 300 रुपियाँमा बिक्री हुन्थ्यो। अहिले दाना प्रति किलो 65 रुपियाँ पर्दा अण्डाको मूल्य उस्तै रहेको छ। औषधि लगायत अन्यमा पनि मूल्य दोब्बर भएको उनको भनाइ रहेको छ। 1 वर्ष 6 महिना अघि अण्डाको मूल्य प्रति क्रेट 405 रुपियाँ पुगेर एकहोरो ओह्रालो लागेको हो। त्यति बेला खुद्रा मूल्य प्रति गोटा 16 रुपियाँ रहेको थियो। नेपालमा अण्डा उत्पादन गर्ने कृषक एवं व्यवसायी संगठित भएर व्यवसाय बचाउन लागि परेको पोखरेलले जानकारी दिएका छन्। कतारमा जारी फिफा विश्वकप फुटबलको फाइनल खेलमा अर्जेन्टिनाको जितको कामना गर्दै एक नेपाली युवकले आफ्नै घरमा अर्जेन्टिनाका कप्तान लियोनल मेसीको नाममा ग्रह शान्ति पूजा गरेका छन्। शनिबार मकवानपुरको हेटौँडा 11 नवलपुरका सागर घिमिरेले आफ्नै घरमा अर्जेन्टिनाको जितको लागि पूजा गरेका हुन्। उनले समय चक्रमा ग्रहहरूका कारण गर्न खोजेका काममा बाधा अडचनहरू आउने र सोचेको कामहरू नबन्ने भएकाले पूजा गरेको बताए। मेसीलाई विश्वकप जित्न ग्रहहरूले बाधा अडचन नपुरास भन्ने उद्देश्यले ग्रह शान्ति पूजा गरेको घिमिरेको तर्क रहेको थियो। टोकियोमा बस्ने भोजपुरका 42 वर्षीय दिवस राई शनिबार राति मृत अवस्थामा फेला परेका छन्। उनी टोकियोको सुगिनामी वार्ड अन्तर्गत होरिनौची बस्ती आएका थिए। नेपालमा भोजपुर 4 घर भएका उनी रोजगारीका सिलसिलामा विगत 13 वर्षदेखि जापानमा श्रीमती सहित बस्दै आएका रामप्रसाद राई गैराती 11:30 बजे आफ्नै कोठामा मृत अवस्थामा भेटिएका हुन्। शनिबार राति 11:30 बजे श्रीमती कामबाट फर्कँदा राई मृत अवस्थामा भेटिएका र तुरन्तै प्रहरीलाई खबर गरी प्रहरीको जिम्मा लगाइएको पारिवारिक स्रोतले जानकारी दिएको छ। प्रहरीले जिम्मा लिए लगत्तै आवश्यक सबै सोधपुछ र अनुसन्धानपछि राईको पार्थिव शरीर अहिले पोस्टमार्टमका लागि अस्पतालमा लैजाँदै गरेको पारिवारिक निकट स्रोतले जानकारी दिएको थियो। राईको मृत्युको कारण पोस्टमार्टमपछि मात्र थाहा हुने प्रहरीले जनाएको छ। स्वर्गीय राईको नेपालमा 7 वर्षीय एक छोरी समेत रहेकी छिन्।
बिहारमा रहेको न्यून चापिय प्रणालीको सामान्य प्रभाव नेपालमा पनि रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही तराईका भूभागमा हुस्सु र कुहिरो रहेको मौसम पूर्वानुमान महाशाखाले आज आइतबार जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। महाशाखाका अनुसार आज आइतबार दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। राति प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाको भनाइ रहेको छ। सोमबार प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख रहेको छ। प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना बढेको छ। मंगलबार प्रदेश 1 को पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी भूभागको 1-2 स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख गरिएको छ। कतारमा जारी 22औं विश्वकप फुटबलको उपाधिका लागि आज आइतबार साँझ साबिक विजेता फ्रान्स र 2 पटकको विजेता अर्जेन्टिना भिड्दैछन्। नेपाली समय अनुसार साँझ पौने 9 बजे सुरु हुने खेलमा जसले जिते पनि तेस्रो पटक विश्व च्याम्पियन बन्नेछन्। अर्जेन्टिनाले 36 वर्ष यता यो प्रतियोगिता जित्न सकेको छैन। यस बीचमा 2 पटक फाइनल पुगेर पराजित भएको थियो। सन् 1978 मा पहिलो पटक विश्व विजेता बनेको अर्जेन्टिना त्यसपछि 1986 मा दोस्रो पटक उपाधि जित्न सफल भएको थियो। सन् 1990 र 2014 को संस्करणमा फाइनल पुगे पनि उपविजेतामै सीमित बन्न पुग्यो। अर्जेन्टिना समग्रमा 6औं पटक विश्वकपको फाइनल खेल्दैछ। यता 1998 मा पहिलो पटक फाइनल पुग्ने क्रममै विश्व विजेता बनेको फ्रान्स 2006 को संस्करणमा पनि उपाधि नजिक पुगेको थियो, तर फाइनलमा इटालीसँग टाई ब्रेकरमा पराजित भयो। फ्रान्स 4थो पटक विश्वकप फाइनलमा भिन्न लागेको हो। अर्जेन्टिनालाई पराजित गर्न सकेको अवस्थामा फ्रान्स विश्वकपको उपाधि रक्षा गर्ने 60 वर्ष यताको पहिलो टोली बन्नेछ। अन्तिम पटक यस्तो सफलता सन् 1962 मा ब्राजिलले प्राप्त गरेको थियो। आज साँझको खेलमा धेरैको नजर लियोनल मेस्सी र केलियन एम्बापे माथि हुनेछ। 7 पटकका फिफा वर्ष खेलाडी मेस्सीका लागि विश्व च्याम्पियन बन्ने यो अन्तिम अवसर हो। उनले यो आफ्नो अन्तिम विश्वकप भएको बताइसकेका छन्। मेस्सीकै कप्तानीमा अर्जेन्टिना सन् 2014 को विश्वकपमा फाइनलसम्म पुगे पनि उपाधि भिडन्तमा पराजित भएको थियो। मेस्सीले प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीका रूपमा गोल्डन बल भने प्राप्त गरेका थिए। उनले गत वर्ष मात्र अर्जेन्टिनाका लागि सिनियर अन्तर्राष्ट्रिय फुटबलमा उपाधि जित्ने सपना पूरा गरेका थिए। ब्राजिलमा भएको कोपा अमेरिका फाइनलमा घरेलु टिमलाई हराएर उपाधि जितेका थिए। त्यसैता कोपा अमेरिका च्याम्पियन र युरो कप च्याम्पियन बीच भएको भिडन्तको उपाधि पनि अर्जेन्टिनाले जितेको छ। मेस्सीले जारी प्रतियोगितामा 5 गोल र 3 असिस्ट गरेका छन्। उनले नकआउटका हरेक खेलमा गोल गरेका छन्। प्रतियोगितामा पहिलो खेल हारेको अर्जेन्टिनाले त्यसैता पछाडि फर्केर हेर्नु परेको छैन। प्री क्वार्टर फाइनलमा अस्ट्रेलियालाई 2-1, क्वार्टर फाइनलमा नेदरल्यान्ड्सलाई टाई ब्रेकरमा हराएको अर्जेन्टिनाले सेमी फाइनलमा साबिक उपविजेता क्रोएसियालाई 3-0 गोलले हराएको थियो। यता नयाँ पुस्ताका हुनहार एम्बापे लगातार दोस्रो पटक विश्व विजेता बन्ने प्रयासमा रहेका छन्। उनले पनि जारी प्रतियोगितामा 5 गोल र 2 असिस्ट गरिसकेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।